मात्र एकजना साथीले मलाई यो फोटो पठाएर मलाई भन्नुभयो मैले अकाउन्ट अपडेट गर्न लाग्दाखेरि यस्तो भयो, अपडेटको अप्सन आएन भन्नुभयो र मैले हेरेँ। अनि यहाँनिर चाहिँ उहाँको अकाउन्टमा चाहिँ फेसबुकले थ्रेसोल्ड लगाएको रहेछ है। यो थ्रेसोल्ड भनेको कस्तो भने उहाँले अकाउन्ट अपडेट गर्न खोज्नुभयो, तर फेसबुकले के भन्यो भने यदि तपाईँको अकाउन्टमा $25 अर्निङ भयो, कमाइ भयो भने मात्रै तिमीले चाहिँ के गर्न सक्छौ, अकाउन्ट अपडेट गर्न सक्छौ भनेर एउटा थ्रेसोल्ड राखेको छ। जब उहाँको फेसबुक अकाउन्टले चाहिँ फोटो रिल्सहरूबाट जुनसुकैबाट होस्, स्टारबाट होस् $25 कमाउँछ भने अनि मात्रै यो अकाउन्ट अपडेट गर्नको निम्ति उहाँको अकाउन्ट चाहिँ खुल्नेछ साथीहरू। त्यसै कारणले अब बिस्तारै यो सबै अकाउन्टहरूमा लागू हुनसक्छ, अपडेटमा होस्, नयाँ कन्टेन्ट मोनिटाइजेसन सेटअपमा होस् है, सबै कुराहरूमा यो थ्रेसोल्ड लागू हुनसक्छ साथीहरू। त्यसैले कन्टेन्ट मोनिटाइजेसन आएको छ, सेटअप गर्न चाहनुहुन्छ भने कृपया विचार गरेर 10 चोटि बुझेर मात्रै सेटअप गर्नु होला, होइन भने यस्ता बाधाहरू अडचनहरू पछि देखिन सक्छन् साथीहरू। तपाईँलाई यो भिडियो मन पर्यो भने एउटा लाइक र एउटा सेयर चाहिँ अवश्य गरिदिनु होला है।